नेपाली दर्शक श्रोताहरूमा अत्यन्तै लोकप्रिय गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 2 को ब्लाइन्ड अडिसनका 6 एपिसोडहरू प्रसारणमा आउँदा सिक्किम र दार्जिलिङबाट सहभागी भएको बलियो प्रतियोगीहरू को को छन्, यी मध्ये जित्न सक्ने सम्भावना कसको छ, उत्कृष्ट मध्ये पनि उत्कृष्ट कुन प्रतियोगी रहेको छ भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, नेपाली गायन रियालिटी सोहरूमध्येकै उत्कृष्ट गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 2 को ब्लाइन्ड अडिसनका 6 एपिसोडहरू हेरिसकेका छौँ। विभिन्न देशहरूबाट सहभागी हुन पाउने यस सोमा नेपाल बाहेक धेरै देशहरूबाट सहभागी रहेका छन्, जसमध्ये सबैभन्दा धेरै प्रतियोगीहरू सिक्किम र दार्जिलिङबाट सहभागी रहेको छन्। निकै उत्कृष्ट प्रस्तुति दिँदै ब्लाइन्ड अडिसन पार गरिसकेका छन्। ब्लाइन्ड अडिसन पार गरिसकेकाहरूमध्ये उत्कृष्ट प्रतियोगीहरूमा इशा राई रहेकी छिन्। उनले ब्लाइन्ड अडिसनमा यस्तो उत्कृष्ट प्रस्तुति दिएकी थिइन्। त्यस्तै दार्जिलिङबाट आएकी प्रार्थना गुरुङ रहेकी छिन्। उनले यस्तो प्रस्तुति दिएर चारै कोचहरूको चेयरटर्न गराएकी थिइन्। त्यस्तै दार्जिलिङबाटै आएकी अस्मिक खवासले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएकी थिइन्। उनको प्रस्तुतिले चारै कोचहरूको चियरटन भएको थियो। त्यस्तै सिक्किमबाट आएकी श्रद्धा राईले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएकी थिइन्। उनको प्रस्तुति निकै दमदार रहेको थियो। त्यस्तै स्पन्दन राई, उनले यस्तो प्रस्तुति दिएर सबै प्रतियोगीहरू राम्रो प्रस्तुति दिए पनि यीमध्ये पनि सिक्किम र दार्जिलिङबाट सहभागी भएकाहरूमध्ये यी नै बलियो प्रतियोगीहरू रहेका छन्। दर्शकवृन्द, तपाईँहरूले दार्जिलिङ र सिक्किमबाट सहभागी भएकाहरूमध्ये कसको प्रस्तुति राम्रो लागेको थियो र कसले जित्न सक्ने सम्भावना रहेको देख्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी भोइस किटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर आइरहनेछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।